नमस्कार, समय चक्रमा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, म विक्रम श्रेष्ठ। भैरहवा विमानस्थल समेत जोड्दा नेपालमा अन्तर्राष्ट्रिय विमानस्थलको संख्या अहिले 2वटा भयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणाधीन छ। निजगढ विमानस्थल बनाउने योजना भ्यागुताको तौल जस्तो बनेको छ। नबन्ने स्थितिमा छ, न बन्ने स्थितिमा छ। भर्खरै आएको सर्वोच्च अदालतको फैसलाले त झनै अन्यलमा पुर्याएको छ। सरकार र आम जनताले अपेक्षा गरे भन्दा फरक फैसला आएपछि अहिले निजगढ विमानस्थलको भविष्य नै अन्यलमा परेको छ। सर्वोच्च अदालतको फैसला कार्यान्वयन नगर्ने सरकारले लगभग अप्रत्यक्ष रूपमा स्पष्ट पारिसकेको छ। अदालतमा त्यो फैसला पुनरावलोकन हुने क्रममा छ, तर सर्वोच्चले आफ्नै निर्णय उल्ट्याउला त? यो झन जटिल प्रश्न बनेको छ। आखिर सर्वोच्च अदालत किन यो जटिल भूमरीमा परिरहेको छ? हेरौँ यो रिपोर्टमा। नेपालीले झन्डै 30 वर्ष अगाडि देखेको सपना अब केही वर्षमा पुरा होला भन्दै बाटो हेरिरहेका बेला सर्वोच्च अदालतबाट जेठ 12 गते आएको फैसलाले तरङ्ग ल्याएको छ। गएको बिहीबार एकाएक सर्वोच्च अदालतबाट अनपेक्षित रूपमा निजगढ विमानस्थल निर्माण रोक्न फैसला आएसँगै यो मुद्दा थप पेचिलो बन्दै गएको छ। अहिलेसम्म निजगढ विमानस्थल निर्माणका नाममा राज्यको ढुकुटीबाट 3.5 अर्ब खर्च भएको छ। निजगढ विमानस्थलले 11,875 बिघा क्षेत्रफल चर्चेको छ, जसमध्ये 110 बिघा जग्गा निजी स्वामित्वमा रहेको थियो। हालसम्म खर्च भएको 3.5 अर्ब रुपियाँ मध्ये विमानस्थलले 110 बिघा जग्गाको मुआब्जामा ठूलो रकम खर्चिएको छ। त्यस्तै विमानस्थलले चर्चेको 4 किल्लाभित्रका लागि संरचना निर्माण, वातावरणीय प्रभाव अध्ययन, परियोजना तथा विस्तृत परियोजना प्रतिवेदन निर्माणका क्रममा उक्त रकम खर्च भएको उल्लेख छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार निजगढ विमानस्थलका लागि सरकारले 2071-72बाट बजेट छुट्याउन थालेको थियो। पहिलो पटक 71-72 मा 50 करोड विनियोजन गरेको सरकारले 72-73 मा पनि 50 करोड नै विनियोजन गरेको थियो। आर्थिक वर्ष 2073-74 मा 1 अर्ब रुपियाँ विनियोजन गरेको सरकारले अदालतबाट निर्माण रोक्न फैसला आएपछि पनि 79-80 मा थप बजेट विनियोजन गरेको छ। अहिले पनि देशका कतिपय हिमाली जिल्लामा सिटामोल नभेटेर जनता छटपटाइरहेका छन्। बेलामा उपचार नपाएर ज्यान गुमाइरहेका छन्, तर त्यही जनताले तिरेको करबाट उठेको पैसाले विकास गर्ने भन्दै बाराको निजगढ विमानस्थलमा हालिएको 3.5 अर्ब रुपियाँ स्वाहा हुने देखिएको छ। लगानी डुब्यो र यो बिग्रियो भन्नेमा चाहिँ केही लगानी डुब्यो हो, तर सम्पूर्ण लगानी डुबेको छैन, बिग्रेको छैन। जुन त्यो 3 अरब चाहन्छु नि या 3.5 अरब लगानी भनेको छ, त्यो 3.5 अरबमा एउटा राम्रो जङ्गलको प्याचलाई घेरबार गरेको छ। त्यो भने जङ्गल सुरक्षाको एउटा काम भएको छ। अलिअलि मात्रै त्यो उहाँहरूले काट्नु भएको छ, धेरै काट्न पाउनु भएको छैन। मुद्दा परिहाल्यो, त्यसपछि त रोकिहाल्यो। अहिले धेरै बिग्रेको छैन। दोस्रो, उहाँहरूले केमा लगानी गर्नु भने दुईतिर जुन पसाहा नदी र बकैया नदी छ, पसाहा र बकैयातिर तटबन्ध बनाउनु भएको छ। त्यसले जमिनलाई जोगाएको छ, त्यो खेरा गएको होइन। सरकारले निजगढ विमानस्थल बनाउन गरेको सबै निर्णय न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, प्रकाशमान सिंह राउत र मनोज कुमार शर्माको बृहत पुनः इजलासले उत्प्रेषणको आदेशले बदर गरिदिएको छ। वातावरण संरक्षण अभियन्ता र वरिष्ठ अधिवक्ताहरूले दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्चको बृहत पुनः इजलासले अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भए ऐन, कानुन र विधिशास्त्रीय मान्यता अनुसार उपयुक्त विकल्प खोज्न परमादेश दिएको छ। निजगढमा विमानस्थल निर्माण गर्दा वातावरणीय क्षति धेरै हुने भन्दै वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा सहित रन्जु हजुर पाण्डे समेतले छुट्टाछुट्टै रिट दायर गरेका थिए। काठमाडौँ र तराईलाई जोड्ने मात्रै नभएर त्यस क्षेत्रको विकास र उड्डयन क्षेत्रमा थप एउटा इँटा थपिने अनुमान गरिएका बेला सर्वोच्चको निर्णयलाई धेरैले दुर्भाग्यपूर्ण भनेका छन्। यसले नेपालको हवाई विकासमा र हाम्रो विकासमा धेरै पछाडि धकेल्यो, 50औं वर्ष पछाडि धकेलियो। र यो निजगढ एयरपोर्ट बनाउँदा विभिन्न 12-13 वटा विकल्प हेरेर 12-13 वटा विकल्पमध्ये सबभन्दा राम्रो भौगोलिक दृष्टिकोणले त्यो चाहिँ प्लेन राउन्ड दिने नेपालकै भूमि र हाम्रो त चाहिँ देश पूर्व पश्चिम फिर्केको छ। त्यो एयरपोर्ट उत्तर दक्षिण भयो भने धेरै तल लखनऊदेखिबाट ल्यान्ड गर्दै ल्याउनुपर्छ। अब पूर्व पश्चिम हुँदाखेरि चाहिँ झापैदेखि स्लो गर्दै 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 आउँछ, जाँदाखेरि महेन्द्रनगरबाट सुत्त जान्छ। त्यसैले धेरै कुरो हेरेर धेरै लगानी भएर अरबौँ लगानी भएको छ यो एयरपोर्टमा। एयरपोर्टमा लगानी हुँदा हुँदै पनि अदालतले अब के आधारले गर्यो त्यो आफ्नो ठाउँमा छ।
उड्डयन क्षेत्रमा 7 दशक लामो इतिहासका बीच भर्खरै भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै खुसी साट्दै गरेका नेपालीका लागि निजगढ विमानस्थल निर्माण रोक्ने सर्वोच्चको फैसलाले ठुलै प्रहार भएको छ। तराईको विकास र समृद्धिसँग जोडिएको निजगढ विमानस्थल निर्माण रोक्ने सर्वोच्चको फैसला विरुद्ध धेरैले आपत्ति जनाएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा धेरै अध्ययन गरेर निजगढ छनौट गरिएको भन्दै विमानस्थल बन्न रोक लगाउनु धेरै दुःखद भएको बताए। निजगढ विमानस्थलको भ्रमण गर्ने, निरीक्षण गर्ने मौका पनि पाएको हुँ। त्यहाँ जाँदाखेरि, सुरुमा जाँदाखेरि अलिकता वरिपरि जङ्गल थियो। त्यहाँ अहिले पछिल्लो पटक जाँदाखेरि मान्छेले जङ्गल सबै साफ पारिसकेका छन्। जङ्गल छँदै छैन त्यहाँ। अनि जङ्गलै नभएको ठाउँमा चाहिँ विमानस्थल नबनाउनु भएर यो रोक्ने कुराको पछाडिको कारण के हो? कतै अरू चिजबाट हामी प्रभावित भएका छैनौँ? यसको बारेमा गहन चिन्तन होस्। त्यो निर्णयको बारेमा पनि संसदीय निकायले आफैले पनि त्यस बारेमा विचार गरोस् र नेपाल सरकारले यसमा गम्भीरताका साथ, राजनीतिक दलहरूले गम्भीरताका साथ यस बारेमा कसरी अगाडि बढ्न सकिन्छ त्यसमा चाहिँ जानुपर्ने आवश्यकता छ र निजगढमा विमानस्थल बनाउनु सबै हिसाबले उपयुक्त छ। यहाँ कुरा 2-4 करोडको अनि समय 2-4 महिना अगाडिको मात्रै पनि होइन। 8 वर्ष अगाडिदेखि वर्षेनी बजेट विनियोजन भएर 3.5 अर्ब रुपियाँ खर्च भइसक्दा राज्यको ढुकुटी सर्वनाश हुने गरी आएको सर्वोच्चको फैसलामा पनि धेरैले आशंका गरेका छन्। रोक्ने भए अर्बौं रकम खर्च हुनुभन्दा अगाडि किन नरोकेको? जनता महँगीले थलिएर उठ्न नसकिरहेको बेलामा विमानस्थल बनाइदिने सपना देखाएर 3.5 अर्ब स्वाहा पार्दा यसको क्षतिपूर्ति अब कसले बेहोर्ने? नेपालमा जब ठुला आयोजना निर्माणको प्रक्रिया अघि बढाइछ तब केही न केही बखेडा सुरु हुन्छ। निजगढ विमानस्थललाई दक्षिण एसियाकै एउटा शानदार अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रक्रिया अगाडि बढिरहेको बेला सर्वोच्चले रुख काटेर निजगढ विमानस्थलको काम तत्काल अघि नबढाउनु भन्ने आदेश दिएको छ। सर्वोच्चको यो आदेशसँगै विमानस्थलको काम अलपत्र अवस्थामा पुग्ने देखिएको छ। बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने चर्चा सुरु भएको 3 दशक बढी भइसकेको छ। 2048 सालमा 2वटा अन्तर्राष्ट्रिय विमान दुर्घटना हुँदा ठुलो मानवीय क्षति भयो। त्यस दुर्घटनापछि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले उपत्यका बाहिर अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको खोजी गर्न निर्देशन दिएका थिए। तर त्यसको 3 दशक बितिसक्दा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नै निर्विकल्प छ। भैरहवा विमानस्थल भर्खरै टेस्ट फ्लाइट भए पनि केही प्राविधिक प्रक्रिया पूरा नभएकोले पूर्ण सञ्चालनमा आउन पाएको छैन। 30 वर्ष पहिले 8 स्थानमध्ये बाराको निजगढ नै सबैभन्दा उपयुक्त स्थान भनिएको थियो। सोही अनुरूप विमानस्थल निर्माण कार्य 2065 सालमा सम्भाव्यता अध्ययनसहित अघि बढ्यो। तर कछुवाको गतिमा रहेको निर्माण योजनामा अदालतले अहिले आएर वैधानिक रूपमै तगारो हालिदिएको छ, जसलाई आम मानिसले त्यति रुचाएका छैनन्। हामी प्रसङ्ग जोड्छौँ ब्रेकपछि। निजगढ विमानस्थल निर्माण आयोजना 2071 सालमा सुरु भई 2086 सालमा सम्पन्न गर्ने समय सीमा तोकिएको छ। तर अहिले पूर्व तयारीको काम समेत सकिएको छैन। लगानीको मोडालिटी नै तय हुन नसक्दा निर्माण अघि बढेको छैन। त्यही बेला विमानस्थलको विरोध गर्नेहरूले खेल्ने मौका पाए। उनीहरूले सर्वोच्च अदालतमा मुद्दा दर्ता गराए र सर्वोच्चले समेत पर्यावरणमा नोक्सान पुग्ने भन्दै झन्डै 1 अर्ब रुपियाँ खर्च भइसकेपछि निर्माण कार्य रोक्न र अघि नबढाउन आदेश गरेको छ। राज्यको 1 अर्ब बजेट भनेको दशबिन नेपाल जस्तो विपन्न मुलुकको लागि दुर्गम भेगको एउटा नगरपालिकाको 3 आर्थिक वर्षको बजेट हो। यति ठुलो खर्च भइसकेपछि निर्माण रोक्नु विज्ञहरूले नै जायज मानेका छैनन्। सर्वोच्चको फैसलामा कतिपयले आशंका र असन्तुष्टि व्यक्त गरेका छन्। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा सर्वोच्च अदालतले रोक लगाएसँगै फेरि सडक तातेको छ। तराईलाई संघीय राजधानी काठमाडौँसँग मात्रै नभएर अन्तर्राष्ट्रिय जगतसँग जोड्ने लक्ष्यसहित निर्माण गर्न लागि निजगढ विमानस्थल सर्वोच्चको निर्णयसँगै अलपत्र पर्ने देखिएको छ।
सर्वोच्चले विमानस्थल निर्माणमा रोक लगाएसँगै यो विषयले सडकदेखि सदनसम्म एकैपटक प्रवेश पाएको छ। विमानस्थल निर्माण कार्य रोक्ने सर्वोच्चको निर्णयको विरुद्धमा काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन नै भयो भने सदनमा सांसदहरूले कुरा नै उठाए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणबाट पछि नहट्ने सङ्केत गरेका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा मन्त्री आलेले विकासमा बाधा हुन नहुने भन्दै पछि नहट्ने बताएका छन्। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको लागि राज्यले फास्ट्यागको लागि 2 खरब खर्च भइसकेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनेर 3 अरब रुपियाँ त्यसमा खर्च भइसकेको छ। त्यसको चाहिँ मास्टर प्लान बनिसकेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको नाममा चाहिँ 8050 हेक्टर जग्गा आइसकेको छ। EIA कम्प्लिट भइसकेको छ। अब सम्मानित अदालतले दिएको आदेश बमोजिम के तलमाथि छ भने त्यसलाई हामी सच्याउन सक्छौँ, त्यसलाई सुधार्न सक्छौँ। तर एकजना मान्यज्यूले भन्नुभयो 4.5 किलोमिटर उता जानु पर्यो, त्यो हुँदैन। 4.5 किलोमिटर उता गयो भने त्यो EIA बनाउन फेरि 2 वर्ष लाग्छ। अन्तर्राष्ट्रिय विमानस्थलको नाममा 8050 हेक्टर जग्गा आइसकेको छ। अदालतले दिएको आदेशसँगै थप अन्योलता चुलिएको छ। 3.5 अर्बभन्दा बढी खर्च हुनु र जग्गा समेत विमानस्थलको नाममा आइसक्नुले पनि अदालतबाट पछिल्लो समय आएको निर्णयले समस्या जटिल देखिएको हो। निजगढ विमानस्थल प्रकरणले न्यायालय र राजनीतिक दलको बीचको अन्तरसङ्घर्ष फेरि चर्किने देखिएको छ। सम्मानित सर्वोच्च अदालतको फैसला कार्यान्वयन गराउनु राज्यको दायित्व भए पनि प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले निजगढ विमानस्थल निर्माण कार्यलाई शीघ्र अघि बढाउन सरकारका नाममा निर्देशन जारी गरेको छ। यसले पनि न्यायालय र दल बीचको टकराव सतहमै आउने देखिन्छ। सर्वोच्च अदालतले गत बिहिबार निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण नगर्न दिएको फैसलाको आलोचना गर्दै समितिले तत्काल निर्माण कार्य अघि बढाउन निर्देशन दिएको थियो। समिति सभापति पवित्रा निरौला खरेलले नेपालको अर्थतन्त्रलाई सबल बनाउने भएकाले पनि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नुपर्ने बताएकी छिन्। नेपालको राष्ट्रिय हित अनुकूल अर्थतन्त्रलाई सुदृढ तुल्याउने उद्देश्यका साथ लामो समयको अध्ययन तथा धेरै ठुलो लगानीका साथ अगाडि बढाइएको राष्ट्रिय गौरवको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनाको कार्य रोक्नुपर्ने भन्ने कुनै निर्णय कुनै पनि दृष्टिबाट उचित देखिन्न। बाह्य र आन्तरिक ऋणको बोझ बोक्दै कठिन अवस्थामा रहेको नेपालको अर्थतन्त्रलाई निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रयोजनको लागि भइरहेको अरबौं रुपियाँलाई निरर्थक तुल्याउँदा झनै धक्का लाग्छ। अत राष्ट्रिय हित, सुरक्षा र आर्थिक विकासका दृष्टिबाट अत्यन्त अत्यावश्यक निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्यलाई शीघ्र अघि बढाउन आवश्यक कानुनी, प्रशासनिक र व्यवहारिक कार्य गर्न नेपाल सरकारलाई निर्देशन दिने। समितिले सरकारलाई दिएको निर्णयमा भनिएको छ, राष्ट्रिय हित, सुरक्षा र आर्थिक विकासका दृष्टिबाट अत्यावश्यक निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्यलाई शीघ्र अघि बढाउन आवश्यक कानुनी, प्रशासनिक र व्यवहारिक कार्य गर्नु। न्यायालयको फैसलामाथि ठाडो हस्तक्षेप गर्दै विमानस्थल निर्माणको काम शीघ्र अघि बढाउन निर्देशन दिने प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले साँच्चै त्यो हैसियत राख्छ त? अनि सर्वोच्च अदालतबाट भएका फैसला कसैको निर्देशन बमोजिम उल्चिएला? यावत प्रश्नका बीच निजगढ विमानस्थल निर्माणका लागि सर्वोच्चको निर्णयमा सरकार स्वयंले हस्तक्षेप गर्ने सङ्केत गरेको छ। सर्वोच्चले 3 दिन अघि जेष्ठ 12 मा फैसला गर्दै विमानस्थल निर्माण रोक्न परमादेश जारी गरे पनि सर्वोच्चको निर्णयलाई बेवास्ता गर्दै सरकारले जेठ 15 मा अर्थात् अदालतको निर्णयको 3 दिनपछि ल्याएको बजेटमा निजगढ विमानस्थलका लागि बजेट विनियोजन गरेको छ। यसले पनि सरकारले सर्वोच्चको निर्णय कार्यान्वयन गराउने भन्दा पनि विपक्षीय अर्थात् खिलाफमा जाने सङ्केत गरेको छ। हुन त सरकार न्यायालय बीचको द्वन्द्व यो पहिलो पटक भने होइन। विमानस्थल प्रकरणमै नभए पनि सरकार सर्वोच्च बीच पटक पटक विवाद हुँदै आएको छ। यसअघि सर्वोच्चको कतिपय निर्णयसँग असन्तुष्ट बनेको सरकारले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाएर घरै पठाएको छ। विमानस्थल निर्माणका लागि प्रस्ताव गरिएको बाराको जितपुर सिमरा उपमहानगरपालिकाको टाँगिया बस्ती, कोलहवी नगरपालिकाको काठगाउँ र करैयामाई गाउँपालिकाको ककडी क्षेत्रको यति बेला पूर्व तयारीका कामहरू भइरहेका छन्। त्यसका लागि 4 किल्ला तार घेराबार, नदी नियन्त्रणका लागि तटबन्ध र मुआब्जाको काम भइसकेको छ। तर विमानस्थल निर्माणका लागि मुख्य 2 ठुला समस्याका रूपमा देखिएको रुख कटान र बस्ती व्यवस्थापन हो। सर्वोच्चले टेकेको 2 आधार नै यही हो। वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनले झन्डै 24 लाख रुख कटान गर्नुपर्ने देखाएको थियो।
त्यत्रो 650 हेक्टर क्षेत्रफलमा फैलिएको टाँगिया बस्तीमा झन्डै 2000 वटा घर रहेका छन् र त्यहाँ परिवारहरू बस्दै आएका छन्। उनीहरूको मुआब्जाको समस्या पनि टरिसकेको चाहिँ छैन। विमानस्थल बन्ने भएपछि कतिपय भूमाफियाहरू विमानस्थलले चर्चेको नजिकका जग्गाहरू किनेर भूमि व्यापारको पासो थापेर बसेका छन्। कतिपयले आशंका गरेका छन् कतै ती माफियाहरूको चलखेलमा यी सबै तरङ्गहरू सिर्जना भएका त छैनन्। हामी बाँकी प्रसङ्ग जोड्छौँ ब्रेकपछि। निजगढ विमानस्थलको अनुमानित लागत 1,65 अर्ब रुपैयाँ निर्धारण गरिएको छ। दर्शकबिन, विमानस्थलको पूर्व तयारीको काममा हालसम्म राज्यको लगभग 1 अर्ब रुपैयाँ खर्च भइसकेको छ। नदी तटबन्ध, मुआब्जा, 4 किल्ला, तार घेराबारका कामहरू भइसकेपछि सर्वोच्चको रोक्ने आदेशले सरकार यति बेला असन्तुष्ट बनेको छ। संसदीय समितिले त सर्वोच्चको आदेश विपरीत निर्माण कार्य नरोक्न निर्देशन नै दिइसकेको छ। निजगढ विमानस्थल बन्दा राज्यलाई दीर्घकालीन रूपमा पुग्ने फाइदा र हुने क्षतिका बारेमा विज्ञहरूको सुझाव के हो त, हेरौँ यो रिपोर्टमा। बाराको निजगढ विमानस्थलको विषयमा एकाएक सर्वोच्च अदालतबाट आएको फैसलालाई लिएर धेरैले अनेकन टिप्पणी र आशंका गरेका छन्। निजगढ विमानस्थल निर्माण भएको भए क्षेत्रफलकै आधारमा दक्षिण एसियाकै सबैभन्दा ठुलो र विश्वमा पनि चौथो हुने भनिएको थियो। तर यही अड्कलबाजीका बीच निर्माण कार्य रोक्न सर्वोच्चबाट फैसला आएसँगै धेरैले यसलाई षड्यन्त्र भनेका छन्। आखिर किन रोकियो निजगढ विमानस्थलको काम? विश्व इतिहासमा लाखौं रुख कटान गरेर विमानस्थल निर्माण भएको थुप्रै इतिहास छन्। 29 अक्टोबर 2018 मा टर्कीले संसारकै सबैभन्दा ठुलो इस्तानबुल विमानस्थल उद्घाटन गर्यो। 7,659 हेक्टर क्षेत्रफलमा फैलिएको उक्त विमानस्थल बनाउँदा 6,172 हेक्टर क्षेत्रफल जङ्गल अधिग्रहण गरियो। वार्षिक 150 मिलियन यात्रुलाई सेवा दिने लक्ष्य राखिएको विमानस्थल निर्माणका क्रममा 25,13,341 रुख बिरुवा प्रभावित भए। तीमध्ये 6,57,950 रुख काटिए भने 18,55,391 वटा रुख अन्यत्र सारियो। निजगढ विमानस्थलको निर्माण कार्य रोकिनुमा पनि प्रमुख कारण रुख नै देखिएको छ। उसले विमानस्थल निर्माण नगर्नु भने परमादेश जारी गरेको होइन। उसले निजगढमा फडानी गरेर त्यो ठाउँमा 24 लाख रुख फडानी गरेर विमानस्थल निर्माण नगर्नु भनेको मात्रै हो। 8,000 हेक्टर। अब यो 8,000 हेक्टरको सन्दर्भमा एउटा हेर्नुपर्ने कुरा के भने यो 8,000 हेक्टरमा एयरपोर्ट किन चाहियो? हेर्नुहोस्, संसारको सबभन्दा व्यस्त विमानस्थल भनेको लन्डनको हिथ्रो विमानस्थल हो। त्यसको जम्मा क्षेत्रफल 1227 वर्ग किलो 1227 हेक्टर मात्रै छ। विमानस्थल निर्माणका लागि अधिग्रहण गरिएको क्षेत्रमध्ये झन्डै 90% बढी सालको घना जङ्गल छ। 40 लाख भन्दा बढी रुख कटान हुने भएपछि सर्वोच्चले निर्माण कार्य रोक्न आदेश दिएको हो। निजगढ विमानस्थलको विषयमा विगतदेखि नै वातावरणीय असरका विषयमा बहस नछोडिएको भने होइन। तर लामो समयपछि अदालतबाट फैसला आएसँगै राज्यको अर्बौं रकम नोक्सान हुने देखिएको छ। सन् 1995 मा नेपीको IRAD कम्पनीले विराटनगर, जनकपुर, भरतपुर, निजगढ, नेपालगञ्ज, धनगढी, सुर्खेत र भैरहवा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको पूर्व सम्भाव्यता अध्ययन गरेको थियो। यी मध्ये निजगढलाई उक्त अध्ययनले उत्कृष्ट स्थान ठहर गर्दै नेपाल सरकारलाई सिफारिस गरेको थियो। निजगढ विमानस्थल निर्माणका लागि झन्डै 7 अर्ब लाग्ने अनुमान गरिएको थियो। 7 अर्ब लागत अनुमान गरिएको विमानस्थलले स्वरूप लिन नपाउँदै 3.5 अर्ब खर्च भइसकेको छ। विकासका नाममा आवश्यक प्रक्रिया पूरा नगरी आँखा चिम्लिएर अर्बौं रकम बाराको जङ्गलमा हालेका देश हाँक्ने राजनीतिक दलका ठेकेदारहरूले अब विकल्पको रूपमा कानुनी छिद्र नखोजे निजगढ विमानस्थल नबन्ने पक्का छ। सबैभन्दा पहिले सर्वोच्चले आफ्नो फैसलामाथि पुनरावलोकन गर्नुपर्ने स्थिति आएको छ। आम जनता र सरकार संसदीय समितिले ध्यानाकर्षण गराएको विषयलाई पुनरावलोकन पक्कै बहसको क्रममा सुनवाईको क्रममा याद गरिएला। तत्काल स्पष्ट नीति आवश्यक योजना निर्माणका सन्दर्भमा सरकारले तत्काल स्पष्ट नीति बनाएर अघि बढ्न जरुरी छ।
सरकारले 2070 सालमा विमानस्थललाई राष्ट्रिय गौरवको आयोजनामा राखेको थियो दर्शकबिन, र राष्ट्रिय गौरवका आयोजनामा राखिएका कारण पनि अझै बढी महत्त्व र चासोको रूपमा यो योजनालाई हेरिएको छ। लगानी बोर्डले जिम्मा लिएको यो आयोजनालाई विदेशी लगानीमा बनाउन ठुलै कसरत पनि गरिएको थियो त्यसबेला। त्यसकारण पनि यो योजना निरन्तर अघि बढ्नुपर्ने धारणा अहिले बलियो बनेको छ। हवस् त दर्शकबिन, आजलाई समय सकिए तिनै बिदा दिनुहोस्। नमस्कार।